यस एपिडेमिक अन्त्य गर्ने भिजन लिएको यस रणनीति योजनाले एचआइभीसँग सम्बन्धित सम्पूर्ण सेवामा समावेशी समतामूलक तथा पहुँचयोग्य बनाई सोको निरन्तरता कायम गर्ने मिसन राखेको छ र राष्ट्रिय एचआइभी रणनीतिक योजना सार्वजनिक साथसाथै आजबाट यो कार्यान्वयन भएको छ र हामीले एउटा चुनौती पनि थपिएको छ जुन रूपमा दस्तावेज बनेको छ त्यही अनुसार हामीले राखेका जुन कार्ययोजना अनुसारका कार्यहरूलाई सम्पादन गर्न सक्यौँ भने मात्र अघि हाम्रो आदरणीय डाक्टर नयाङ किम पापाले जुन कुरा राख्नुभएको छ ती लक्ष्यहरूलाई पुरा गर्न सम्भव हुन्छ। यसको लागि स्वास्थ्य मन्त्रालय सशक्त जनसङ्ख्या मन्त्रालयबाट मात्रै सम्भव हुँदैन, हामीलाई दात्रे निकायको सहयोग पनि निरन्तर रूपमा सहयोगको आवश्यकता हुन्छ। त्यस्तै गरी बजेटले मात्र हामीलाई सहज वातावरण सिर्जना नहुने भएकोले एक्सपर्टिज पनि आवश्यक हुन्छ। यसमा हामीलाई विगतमा जस्तै यस क्षेत्रमा कार्यरत गरिरहनु भएका नेपालमा हुनुभएका विभिन्न सेक्टरका निकायहरूबाट उहाँहरूको विज्ञताको सहयोग निरन्तर रूपमा प्राप्त हुने पनि मैले अपेक्षा लिएको छु। यस रणनीति योजनाको कार्यान्वयन पश्चात मुख्य गरी नयाँ एचआइभी सङ्क्रमण रोकथाम गर्ने, एचआइभी सङ्क्रमणको स्वास्थ्यमा सुधार ल्याउने, एचआइभी सङ्क्रमण र अन्य बिचमा हुने जुन असमानता छ त्यसमा चाहिँ केही न केही कमी ल्याउने, न्यूनीकरण गर्ने हामीले लक्ष्य लिएको छौँ र यसको कार्यान्वयनबाट हाम्रो स्वास्थ्य सेक्टरमा भनौँ नेपालमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने मैले विश्वास लिएको छु।